Welcome to Siksha World. Today we are going to revise chapter disease from zoology. So in this chapter disease, there are certain many important topics for long question like AIDS, tuberculosis, cancer, alcohol, and then typhoid. Whereas there are short questions like kalazar, hepatitis, and malnutrition, and long and short term effects of tobacco, smoking, hypothyroidism, sabai disease haru ko barema alialialiali cha. Ra hamro body ma chai disease kasari huncha ta? Yadi kehi kura ko deficiency huncha. Hamro body ma kehi kura ko deficiency bhayo bhane, jasto example malnutrition haina. प्रोटीन एनर्जी डेफिसियन्सी भयो भने हाम्रो बॉडीमा के हुन्छ मालन्यूट्रिशन हुन्छ हाम्रो बॉडीलाई जति चाहिएको छ अमाउन्ट खाना प्रोटीन हैन न्यूट्रिशियस चीजहरु जति चाहिएको छ त्यो कुरा चाहिँ हाम्रो बॉडीले पाएन भने चाहिँ हाम्रो बॉडीमा सर्टेन डिफेक्ट्सहरु हुन सक्छ त्यो एउटा भयो अर्को भनेको हाम्रो इम्युन सिस्टम खराब हुन सक्छ त्यसले पनि डिजीज कज गर्छ अर्को भनेको चाहिँ हाम्रो बॉडीमा थुप्रै सेल्सहरु हुन्छ हैन त्यो सेल्सहरु चाहिँ एभ्री सेकेन्ड एभ्री मिनेट रिजेनेरेट भइराख्नु पर्छ यदि त्यो सेल्समा केही डिफेक्ट आयो अथवा त्यो सेल्स चाहिँ रिजेनेरेट हुन सकिन भने त्यो कन्डिसन्सहरुमा कति केसेसहरुमा क्यान्सर हुन सक्छ र डिजीज पनि एउटा भनेको कम्युनिकेबल डिजीज र अर्को चाहिँ नन कम्युनिकेबल डिजीज हुन्छ एउटा भनेको मान्छेबाट मान्छे अर्को मान्छेलाई सर्न सक्छ भने कुनै कुनै डिजीज चाहिँ नसर्न सक्छ जस्तै क्यान्सर भन्ने चीज सर्दैन इट इज non-communicable disease whereas tuberculosis भनेको चाहिँ communicable disease त्यो चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्न सक्छ र लङ क्वेशनमा चाहिँ हामी कहाँबाट स्टार्ट गर्छौँ भने एड्सबाट यो एड्स भन्ने कुरा आज सुनेको होइन हिजो सुनेको होइन इट इज बिन देयर फर अ लङ टाइम होइन यो एड्स भन्ने कुरा चाहिँ एकदमै प्रब्लमेटिक एकदमै ज्यान लिने खालको रोग भइरहेको छ र यसको कुनै उपचार पनि नभएको अथवा भए पनि केही सर्टेन लिमिटसम्म लाइक त्यसलाई जस्ट प्रिभेन्ट मात्रै गर्न मिलेको हुनाले गर्दाखेरि एकदमै हार्मफुल डिजिज हो एड्स भनेको चाहिँ सो एड्स भन्ने कुरा एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम एड्स इज एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम यो एड्स चाहिँ कसरी लाग्छ त भन्दाखेरि भाइरस named as HIV human immune deficiency virus le garda kheri chai hamro body ma aids lagcha HIV human immune deficiency virus which is the virus that causes HIV infection bhaneke aids ho HIV attacks and destroys the infection fighting CD4 cells or T helper cells of immune system which makes our body fight against certain cancers and many infection without treatment HIV gradually destroys the immune system and advances to AIDS isma ke bhaniyeko cha bhane HIV bhaneko chai kasto khalko virus ho ta yele chai hamro body ma haina hamro body ko fighting cells as in CD4 cells ra टी हेल्पर सेल्स हाम्रो इम्युन सिस्टमको CD4 सेल्स र टी हेल्पर सेल्सलाई चाहिँ एट्याक गर्छ जसले गर्दाखेरि चाहिँ हामीले क्यान्सर जस्तो रोगहरूलाई फाइट गर्न सक्थ्यौँ त्यो सेल्सहरूलाई नै मारेपछि त हामीले कसरी डिजिजसँग लड्ने त होइन त्यो चाहिँ एचआइभीले एट्याक गरेर मारिदिन्छ त्यसैले हाम्रो बडीले सर्टेन डिजिजहरूलाई फाइट गर्न सक्दैन र यदि ट्रिटमेन्ट गरिएन भने चाहिँ यो एचआइभी भाइरस चाहिँ बढ्दै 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 गएर हाम्रो इम्युन सिस्टम पनि डिस्ट्रोय गर्छ र त्यही गएर पछि एड्स हुने हो त्यसलाई एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम भनिन्छ त्यसो भए यसको कजिटिभ एजेन्ट चाहिँ के हो त द ह्युमन इम्युन डिफिसियन्सी भाइरस इज अ लेन्टी भाइरस अ सब ग्रुप अफ रेट्रोभाइरस द्याट कजेस एचआइभी इन्फेक्सन एन्ड ओभर टाइम एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम भनेको त्यही एचआइभी भाइरस भनेको लेन्टी भाइरस हो त्यसले चाहिँ एड्स कज गर्छ सो मोड अफ ट्रान्समिसन चाहिँ के हो त एचआइभी इज ट्रान्समिटेड थ्रु फलोइङ बडी फ्लुइड्स ब्लड सिमेन प्रिकम रेक्टल वजाइनल फ्लुइड्स एन्ड ब्रेस्ट मिल्क एचआइभी इज ट्रान्समिटेड थ्रु मेन रुट्स सेक्सुअल कन्ट्याक्ट
सिग्निफिकेन्ट एक्सपोजर टु इन्फेक्टेड बडी फ्लुइड्स अर टिस्युज, मदर टु चाइल्ड ड्युरिङ प्रेग्नेन्सी, डेलिभरी अर ब्रेस्ट फिडिङ. सो मोड अफ ट्रान्समिसन भनेको कस्तो कस्तो वेजबाट चाहिँ एउटा मान्छेदेखि अर्को मान्छेमा सर्न सक्छ भन्दाखेरि बडी कन्ट्याक्टर, बडी फ्लुइड्सहरू कन्ट्याक्ट भयो भने ब्लड, सिमेन, वजाइनल फ्लुइड्स, ब्रेस्ट मिल्क, होइन त्यस्तो त्यस्तो कारणले चाहिँ मोड अफ ट्रान्समिसन हुनसक्छ. भने थ्री मेन रुट, रुट चाहिँ कुन कुन रुटबाट एचआइभी सर्न सक्छ भन्दाखेरि सेक्सुअल कन्ट्याक्ट, होइन अनप्रोटेक्टिभ सेक्सुअल कन्ट्याक्ट, केही पनि कन्ट्रासेप्टिभ्सहरू भएन भने यसबाट चाहिँ एचआइभी सर्न सक्छ. अर्को भनेको बडी फ्लुइड्स, जस्तो खुनहरू होइन ब्लडहरू, बडी फ्लुइड्सहरू, त्यस्तोले गर्दाखेरि पनि एचआइभी सर्न सक्छ. र नेक्स्ट इज मदर टु चाइल्ड भनेको इन्फेक्टेड मदरले चाहिँ इफ सी गिभ्स बर्थ टु अ चाइल्ड होइन वाइल बिङ अफेक्टेड हरसेल्फ, देन त्यो बच्चालाई पनि त्यही डिजिज आउनसक्छ, एड्स हुन सक्छ, हुन्छ. ओके, सो नेक्स्ट इज डिजिजमा चाहिँ सबै कजेटिभ एजेन्ट होइन केले गर्दाखेरि कज गरेको, कसरी सर्छ, त्यसको ट्रिटमेन्ट के हो, प्रिभेन्सन के हो, सबै लेख्नुपर्छ. सो उसको ट्रिटमेन्ट चाहिँ के हो त, देयर इज करेन्टली नो ट्रिटमेन्ट अर क्योर अर इफेक्टिभ एचआइभी भ्याक्सिन. Treatment consists of highly active antiretroviral therapy, HAAPT, which shows progression of the disease. As of 2010, more than 6.6 million people were taking them. Treatment se kyo banda hai khasma AIDS lagi sa ko manche lai ekdamai tyo रोक थाम होइन के भन्छ त्यसलाई अब एकदमै पुरै इराडिकेट नै गर्न सकिँदैन, तर एट सर्टन लेभल चाहिँ त्यो रेट्रोभाइरसको थेरापी चाहिँ हुनसक्छ होइन, जसले गर्दाखेरि चाहिँ डिजिजको प्रोग्रेसन, त्यसलाई चाहिँ एचएएपिटी भनेको हाइली एक्टिभ एन्टी रेट्रोभाइरल थेरापी भन्छ, त्यो गर्यो भने चाहिँ अलिकति प्रोग्रेस देखिन सक्छ भनेर भनिएको. सो न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इनहिबिटर, दिस डेज इन्टरप्ट भाइरस रेप्लिकेसन एट अ रेट later step in virus life. They include abacavir, stavudine, didonicine, tenofovir, emtricitabine and gelcitabine. यो के हो भन्दाखेरि चाहिँ यिनीहरू भनेको चाहिँ ड्रग्सहरू हो. यो ड्रग्सहरू चाहिँ दिज आर इन्टरप्ट भाइरस रिप्लिकेसन ड्रग्स होइन, यो ड्रग्सहरू चाहिँ अनि ड्रग्स भन्नाले औषधि भनौँ न. सो यो औषधिको नामहरू चाहिँ अलिकति डिफिकल्ट छ, एभाकाभिर, स्ट्याभ्युडिन, डिडानोसिन, टेनोभोइर, एम्ट्रिसिटाबिन एन्ड जेल्सिटाबिन. सो त्यसै गरी प्रोटिएज इनिभिटर्सहरू भनेको चाहिँ एम्प्रिनाभिर, लोपिनाभिर, रितोनाभिर होइन, पछाडि नाभिर नाभिर छ, अगाडि चाहिँ एम्प्रि, लोपी र रितो. And next is non-nucleoside reverse transcriptase inhibitor. Paniko, delvaridine, efavirenz, and nevirapine. So yo औषधि यो ड्रग्सहरू चाहिँ एकदम गाह्रो लाग्न सक्छ, त्यही भएर जस्ट वान अर टू नेम मात्रै पढे हुन्छ. यसको प्रिभेन्सन चाहिँ के हो त, ह्याभिङ सेफ सेक्स, युज कन्ट्रासेप्टिभ्स, avoid multiple sex partners, avoid unnatural sex practice like oral sex or anal sex, avoid intravenous drug use, avoid breastfeeding by the infective mother. जुनले गर्दाखेरि चाहिँ मोड अफ ट्रान्समिसन भएको थियो अघि नै त्यहाँनिर सेक्सुअल कन्ट्याक्ट एन्ड एक्सपोजर टु इन्फेक्टिभ बडी फ्लुइड अनि प्रेग्नेन्सी, मदर टु चाइल्ड ड्युरिङ प्रेग्नेन्सी, हो त्यही रिजन्सहरूलाई चाहिँ कट अफ गर्यो भने त्यही हो प्रिभेन्सन. And symptoms चाहिँ कस्तो कस्तो देखिन्छ त, एड्स भयो होइन, तर एड्स हुँदाखेरि सिम्टम्स कस्तो देखिन्छ त्यो चाहिँ स्टेज वान, स्टेज टू र स्टेज थ्री, छुट्टै छुट्टै स्टेजमा छुट्टै छुट्टै सिम्टम्सहरू देखिन्छ. स्टेज वानलाई के पनि भनिन्छ भने एक्युट एचआइभी इन्फेक्सन. सो यसमा चाहिँ अपियर्स विदिन टू टू फोर विक्स अफ इन्फेक्सन विथ एचआइभी,
flu-like illness which may last for a few weeks. People with acute HIV infection are often unaware that they are infected because they may not feel sick. सुरुमा चाहिँ सिक जस्तो फिल हुँदैन त्यही भएर सिम्टम्सहरू पनि नदेखिन सक्छ. यो चाहिँ 2 to 4 weeks अफ इन्फेक्सन अफ एचआइभी पछि अपेयर हुन्छ स्टेज वान चाहिँ. अनि अलिकति फ्लू लाइक इलनेस भनेको अलिअलि अलिअलि रुगाखोकी जस्तो अपेयर हुन्छ. वेयर स्टेज टूमा चाहिँ क्लिनिकल ल्याटेन्सी, एचआइभी इनएक्टिभिटी अर डोर्मेन्सी, अल्सो कल्ड सिम्टोमेटिक एचआइभी इन्फेक्सन अर क्रोमिक एचआइभी इन्फेक्सन. विदाउट ट्रिटमेन्ट दिस स्टेज लास्ट फर 3 to 20 years है. डेभलपमेन्ट अफ जेनरलाइज लिम्फेडिनोप्याथी द्याट इज इन्लार्जमेन्ट अफ लिम्फ नोड. अब सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि यदि ट्रिट गरिएन, यो स्टेजमा ट्रिट गरिएन भने के हुन्छ, यही स्टेज चाहिँ 3 to 20 years पनि यही स्टेज दोहोरिराख्छ, यही स्टेज भइराख्छ होइन. अनि अर्को भनेको चाहिँ लिम्फ नोडहरूमा इन्लार्जमेन्ट हुनसक्छ, द्याट इज लिम्फेडिनोप्याथी. एन्ड स्टेज 3 चाहिँ के हुन्छ भन्दाखेरि एक्युट इम्युन डेफिसियन्सी सिन्ड्रोम. एकैचोटि यो हुने होइन कि स्टेज 1, स्टेज 2 र फाइनली स्टेज 3 चाहिँ एड्स हुन्छ. स्टेज 3 के हुन्छ, मोस्ट सिभियर एन्ड लास्ट स्टेज अफ एचआइभी. यो भनेको चाहिँ लास्ट स्टेज हो. ड्यामेज इम्युन सिस्टम, सबै इम्युन सिस्टम खत्तम भइसकेको हुन्छ. विदाउट ट्रिटमेन्ट पिपल विथ एड्स टिपिकल्ली सर्भाइभ फर 3 years. जस्ट 3 years 3 years सर्भाइभ हुन्छ एन्ड देन दे डाई इफ नट ट्रिटेड प्रपरली. डायग्नोसिस भनेको अब एचआइभी भएको छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने त हामीले होइन. डायग्नोसिस अफ एचआइभी एड्स, सो एउटा के टेस्ट, दुईवटा टेस्ट हुन्छ हाम्रो एचआइभी एड्स थाहा पाउनको लागि. दोज आर एलाइजा टेस्ट र वेस्टर्न ब्लड टेस्ट. एलाइजामा के हुन्छ, एचआइभी टेस्टिङ इज इनिसियली डन युजिङ एन इन्जाइम लिङ्क्ड इम्युनोजर्बेन्ट एसे द्याट इज एलाइजा टु डिटेक्ट एन्टिबडिज टु एचआइभी. स्पेसिमेन विथ नॉन-रिएक्टिव रिजल्ट फ्रम दि एलाइजा आर कन्सिडर्ड एचआइभी नेगेटिभ. सो यो प्रोसेस हो जस्ट डायग्नोसिस गर्दाखेरि चाहिँ एलाइजा भन्ने इन्जाइमले चाहिँ डिटेक्ट गर्छ एचआइभीको एन्टिबडिजहरूलाई डिटेक्ट गर्छ र यसरी थाहा पाउन सकिन्छ. सो वेस्टर्न ब्लड भनेको चाहिँ स्पेसिमेन विथ अ रिएक्टिभ एलाइजा रिजल्ट हेभ टु अन्डरगो कन्फर्मेटरी टेस्टिङ कल्ड वेस्टर्न ब्लड विच डिटेक्ट स्पेसिफिक प्रोटिन इन अ स्याम्पल अफ टिस्युज. Only specimen that are repeatedly reactive to by ELISA or reactive by Western blood are considered HIV positive and indicate HIV infection. यदि ELISA टेस्ट चाहिँ कन्फर्म भयो, ELISAमा एचआइभी पोजिटिभ देखियो भने बल्ल अब लास्ट होइन कन्फर्म गर्नु पऱ्यो नि. हो त्यो कन्फर्म गर्नको लागि चाहिँ वेस्टर्न ब्लड टेस्ट गरिन्छ. र यदि दुइटै ELISA र वेस्टर्न ब्लडमा दुइटै कन्फर्मेट्री भयो, एचआइभी पोजिटिभ भयो भने चाहिँ बल्ल एचआइभी भएको हो भनेर थाहा हुन्छ. सो यसमा एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन सोध्छ धेरै जस्तो एड्समा चाहिँ, गिभ द मिनिङ अफ विन्डो पिरियड इन एड्स. विन्डो पिरियड इन एड्स भनेको चाहिँ के हो त, द विन्डो पिरियड इज द टाइम बिट्विन पोटेन्सियल एक्सपोजर टु एचआइभी इन्फेक्सन एन्ड द पोइन्ट वेयर द टेस्ट विल गिभ एन एक्युरेट रिजल्ट. ड्युरिङ द विन्डो पिरियड एन्ड पर्सन क्यान बी इन्फेक्टेड by HIV and can be very infectious but still test HIV negative. यो विन्डो पिरियड भनेको चाहिँ यस्तो टाइम हो बिट्विन दि पोटेन्सियल एक्सपोजर टु एचआइभी इन्फेक्सन, एचआइभी इन्फेक्सन हुनुको फेज र जहाँ चाहिँ टेस्टले एक्युरेट रिजल्ट दिन्छ फाइनल्ली होइन, त्यो टेस्टको र त्यो फेजको बिट्विनमा भएको पिरियडलाई चाहिँ विन्डो पिरियड भन्छ. र यो पिरियडमा के हुनसक्छ भन्दाखेरि मान्छे मान्छेलाई एचआइभी भइसक्यो होइन, एचआइभी इन्फेक्टेड भइसक्यो अनि त्यसपछि भेरी इन्फेक्सियस पनि भइसक्यो तर स्टिल एचआइभी इन्फेक्सन चाहिँ नदेखिन सक्छ टेस्टमा. सो यो डेन्जरस कन्डिसन हो. दिस इज कल्ड विन्डो पिरियड होइन. दिस इज फर एड्स. नाउ अर्को भनेको ड्रग्स. डोन्ट बी कन्फ्युज है. अब ड्रग्स भनेको चाहिँ वी सिम्पली मिन टु से मेडिसिन. ड्रग्स भनेको चाहिँ मेडिसिन हो. सो क्लासिफिकेसन अफ ड्रग बाई द इफेक्टिभ अन सेन्ट्रल नर्भस सिस्टम.
सो वाइ आर ड्रग्स टेकन, होइन ड्रग्स भन्ने कुरा चाहिँ किन लिइन्छ, मेडिसिन किन लिइन्छ त हामीले भन्दाखेरि, यो ड्रग्स भनेको यस्तो सब्सट्यान्स हो, नेचुरल अर सिन्थेटिक, कुनै कुनै चाहिँ ल्याबमा पनि बनाउन सकिन्छ, कुनै नेचुरल हर्ब्सहरूले पनि बनाउँछ, होइन नेचुरल अर सिन्थेटिक सब्सट्यान्स जुन चाहिँ लिभिङ बडीमा किन लिइन्छ भन्दाखेरि, कुनै पनि डिजिज भएको छ कि छैन, होइन कुनै पनि डिजिज भएको छ कि छैन, यदि डिजिज भएको छ भने त्यसलाई प्रिभेन्सन गर्नको लागि, सो डिजिजसँग वरिपरि रहेर यो ड्रग्स चाहिँ युज गरिन्छ र डिफ्रेन्ट डिजिजको लागि डिफ्रेन्ट ड्रग्सहरू युज हुन्छ, होइन अनि स्टडी अफ ड्रग्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि फार्माकोलोजी भनिन्छ, फार्माकोलोजी भन्छ स्टडी अफ ड्रग्सलाई. सो क्लासिफिकेसन अफ ड्रग्स, यो चाहिँ हामीले सेन्ट्रल नर्भस सिस्टम भनेको ब्रेनमा कसरी काम गर्छ, ब्रेनमा काम गर्ने ड्रग्सहरूको बारेमा पढ्न गइरहेछौँ. र दुईवटा क्लासिफिकेसन छ ड्रग्सको चाहिँ, बेसिस अफ सेन्ट्रल नर्भस सिस्टम, दे आर साइकोट्रोपिक ड्रग्स र साइकिडेलिक ड्रग्स. साइकोट्रोपिक ड्रग्स, साइकिडेलिक ड्रग्स. साइकोट्रोपिक ड्रग्स भनेको मुड अल्टरिङ ड्रग्स हो भने यो चाहिँ भिजन प्रड्युसिङ ड्रग्स हो. साइकोट्रोपिक ड्रग्समा पनि तिनवटा सब क्लासेसहरू छ. त्यो सब क्लासेसहरू के हो, सिडेटिभ्स, सरी यो सिक्लेटिभ्स होइन है, सिडेटिभ्स हो यो, सरी सिडेटिभ्स एन्ड ट्रेङ्क्युलाइजर्स, स्टिमुलेन्ट्स र ओपोइड नार्कोटिक्स. के भयो, सिडेटिभ एन्ड ट्रेङ्क्युलाइजर्स, स्टिमुलेन्ट्स र ओपिएड नार्कोटिक्स. स्टिमुलेन्ट्स भनेको चाहिँ स्टिमुलेन्ट गर्ने, सिएनएसलाई स्टिमुलेन्ट गर्ने औषधिहरू कुन कुन हो त, क्याफिन, निकोटिन, एम्फिटामाइन र कोकेन. अगेन, क्याफिन, निकोटिन, एम्फिटामाइन र कोकेन. भने ओपिएट नार्कोटिक्सहरू चाहिँ ओपियम, कोइडिन, मर्फिन र हिरोइन. त्यसै गरी साइकेडेलिक ड्रग्सहरू भने चाहिँ हेलुसिनोजेन्सहरू हो. हेलुसिनोजेन्समा कुन कुन औषधिहरू पर्छ त, लाइसर्जिक एसिड, प्रोडक्ट्स अफ हेम्प प्लान्ट्स जस्तै गाँजा, सरी गाँजा, भाङ, मारियाना र चरस. ओके, सो दिज आर दि क्लासिफिकेसन अफ ड्रग्स बाई देयर इफेक्ट अन सेन्ट्रल नर्भस सिस्टम, द्याट इज हाम्रो ब्रेन. साइकोट्रोपिक ड्रग्स र साइकेडेलिक ड्रग्स हुन्छ. साइकोट्रोपिक ड्रग्सको पनि अन्डरमा सिडेटिभ्स एन्ड ट्रेङ्क्युलाइजर्स, स्टिमुलेन्ट्स र ओपिएट नार्कोटिक्स. स्टिमुलेन्ट्सको अगेन सब क्लासमा क्याफिन, निकोटिन, एम्फिटामाइन र कोकेन. ओपिएट नार्कोटिक्समा ओपियम, कोइडिन, मर्फिन र हिरोइन. र साइकेडेलिक ड्रग्सको क्लासिफिकेसन सब क्लासमा चाहिँ हेलोसिनोजेन्स, लाइसर्जिक एसिड, प्रोडक्ट्स अफ हेम्प प्लान्ट्स र हेम्प प्लान्ट्सको प्रडक्ट्स भनेको गाँजा, भाङ, म्यारिवाना, चरसहरू भयो. सो मैले भने जस्तै अघि, स्टडी अफ ड्रग्स इज कल्ड फार्माकोलोजी. ड्रग्स आर अप्टेन फ्रम सिक्स मेजर सोर्सेस. कहाँ कहाँबाट पाउन सकिन्छ त ड्रग्सहरू चाहिँ, होइन एउटा भनेको हाम्रो प्लान्ट सोर्स, नेक्स्ट इज एनिमल सोर्स, मिनरल सोर्स, माइक्रोबायोलोजिकल सोर्स, सेमी सिन्थेटिक सोर्स र रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी. सरी, मैले माथि त्यो साइकोट्रोपिक, साइकेडेलिकको बारेमा केही पनि भन्दिनँ. सो साइकोट्रोपिक ड्रग्सहरू भनेको चाहिँ यस्तो ड्रग्स हो जसले चाहिँ बिहेभियरमा अल्टर ल्याउँछ, कन्सियसनेस र क्यापेसिटी अफ दि पर्सेप्सन अफ युजर्स, होइन यसले अलिकति अलर्टनेस, मेन्टल अलर्टनेट अलर्टनेस बढाउँछ. दिस ड्रग्स आर अल्सो कल्ड मुड अल्टरिङ ड्रग्स बिकज यो ड्रग्सहरू चाहिँ आर केपेबल अफ अफेक्टिङ माइन्ड एन्ड इमोसन्स. यो साइकोट्रोपिक ड्रग्सहरू भनेको दे आर केपेबल अफ अल्टरिङ माइन्ड एन्ड इमोसन्स. र साइकोट्रोपिक ड्रग्स आर क्लासिफाइड एज सेडेटिभ ट्रेङ्क्युलाइजर्स त मैले भनिहालेँ, होइन. सो साइकेडेलिक ड्रग्सहरू भनेको चाहिँ के हो त, साइकेडेलिक ड्रग्सहरू भनेको चाहिँ जसले चाहिँ अप्टिकल र अडिटरी हेलुसिनेसन गराउँछ, द्याट इज इल्युजन, होइन पर्सेप्सन अफ एक्सटर्नल अब्जेक्ट्स अर साउन्ड एक्चुअली नट प्रेजेन्ट,
दिज आर कल्ड भिजन प्रड्युसिङ ड्रग्स बिकज देयर इफेक्ट लास्ट लङ. यति नै हो यसको ड्रग्सको बारेमा. नाउ नेक्स्ट इज एस्केरियसिस. एस्केरियसिस भनेको चाहिँ के हो त? एस्केरियसिस इज एन इन्टेस्टाइनल इन्फेक्सन कज्ड बाई प्यारासाइटिक राउन्डवर्म अर हेलमिन कर एस्केरियसिस लुम्ब्रिकोइड्स. यो चाहिँ प्यारासाइटले कज गर्ने खालको इन्फेक्सन हो. इन्टेस्टाइनल इन्फेक्सन भनेको जसरी चाहिँ तिम्रो स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइनमा गएर बस्छ, त्यो लार्ज इन्टेस्टाइन स्मल इन्टेस्टाइनलाई अफेक्ट गर्छ होइन, त्यो डिजिज त्यो कन्डिसनलाई चाहिँ एस्केरियसिस भनिन्छ. र एस्केरियसिस कुन चाहिँ प्यारासाइटले कज गर्छ? एस्केरियसिस लुम्ब्रिकोइड्सले. र यो नेपालीमा के भन्छ भन्दाखेरि यसलाई गोलो जुका पनि भनिन्छ लोकली, गोलो जुका. किड्स आर मोर लाइकली देन एडल्ट्स टु डेभलप जिआइटी सिम्टम्स विथ एन एस्केरियसिस इन्फेक्सन बिकज देयर स्मलर इन्टेस्टाइन एन्ड अ ग्रेटर रिस्क. भनेको चाहिँ ठुलो मान्छेभन्दा सानो मान्छेलाई किन चाहिँ बढी इफेक्ट गर्छ भन्दाखेरि स्मल इन्टेस्टाइनहरू स्मलर हुन्छ होइन, अनि थिन खालको हुन्छ. सो स्मलर इन्टेस्टाइनमा चाहिँ यसले अझै इफेक्ट पार्दो रहेछ है. सो मोड अफ ट्रान्समिसन चाहिँ फिको ओरल रुट. भनेको चाहिँ हामीले खाने हार्मफुल हार्मफुल कुराहरू जस्तो बाहिरको चटपटे खायो होइन, बाहिरको हार्मफुल कुराहरू जस्तै अनसेनिटाइज फुडहरू खायो भने चाहिँ मोड अफ ट्रान्समिसन त्यसरी सर्न सक्छ एस्केरियसिस चाहिँ. सिम्टम्सहरू भनेको युजली नो सिम्टम्स, यसले सिम्टम्स नै देखाउँदैन. बट इन लङ्स के हुन्छ त? इन लङ्स सिम्टम्स चाहिँ देखाउँदैन तर लङ्समा के इफेक्ट पारिरहेको हुन्छ. इन्जेसन ह्याच इन द स्मल इन्टेस्टाइन माइग्रेट टु ब्लड स्ट्रिम एन्ड फाइनली इन्टु लङ्स. यो के भनिएको हो त? सबैभन्दा सुरुमा चाहिँ इन्जेस्ट गर्यो होइन, एस्केरियसिस एग्सहरू इन्जेस्ट गर्यो, हामीले बाहिरको खाना सँगसँगै हामीले एस्केरियसिसहरू चाहिँ इन्जेस्ट गर्यो. इन्जेस्ट गरेपछि के हुन्छ भन्दाखेरि त्यो एग्सहरू चाहिँ गएर हाम्रो स्मल इन्टेस्टाइनमा ह्याच हुन्छ. जस्तो बाहिरको चटपटे खायो त्यहाँनिर चाहिँ अलरेडी एस्केरियसिस एग्सहरू हुँदो रहेछ, त्यो सँगसँगै चटपटेको सँगसँगै एस्केरियसिस एग्सहरू पनि खायो होइन. त्यो खाएपछि एग्सहरू चाहिँ कहाँ गएर ह्याच हुन्छ त? स्मल इन्टेस्टाइनमा गएर ह्याच हुन्छ. र लार्वा चाहिँ ह्याच भएपछि लार्वा चाहिँ माइग्रेट फ्रम ब्लड स्ट्रिम अर लिम्फेटिक सिस्टम इन्टु दि लङ्स. अब त्यो ह्याच भएपछि लार्वा ब्लडमा हुन्छ, ब्लडबाट कहाँ जान्छ? लङ्समा जान्छ. र यो स्टेजमा चाहिँ ह्युमन्सहरूले कस्तो सिम्टम्सहरू एक्सपिरियन्स गर्छ त भन्दाखेरि पर्सिस्टेन्ट कफ होइन, सर्टनेस अफ ब्रेथ अनि हाच्छिउ आउने, त्यस्तो हुन्छ यो फेजमा. भने इन्टेस्टाइनमा के हुन्छ? अब इन्टेस्टाइनमा के हुन्छ त होइन, आफ्टर द लार्वा म्याच्योर इन्टु एडल्ट वर्म्स इन दिस स्मल इन्टेस्टाइन. अघिको त्यो लार्वा चाहिँ स्मल इन्टेस्टाइनमा लार्वा एडल्ट भइसकेपछि एडल्ट वर्महरू चाहिँ टिपिकल्ली त्यहीँ बस्छ, इन्टेस्टाइनमै बसिराख्छ अन्टिल दे डाई होइन. इन माइल्ड एन्ड मोडरेट एस्केरियसिस द इन्टेस्टाइनल इन्फेक्सन क्यान कज. त्यो लार्वा चाहिँ एडल्ट वर्म भइसकेपछि चाहिँ के हुन्छ, त्यो कहीँ पनि जाँदैन, त्यहीँ बसिराख्छ अन्टिल दे डाई. अनि यसमा कस्तो कस्तो सिम्टम्सहरू देखिन्छ? वेग एब्डोमिनल पेन भनेको एकदमै दुख्ने गरी पेट दुख्छ, र नजिया एन्ड वमिटिङ पनि हुन्छ, डाइरियाजहरू पनि हुनसक्छ, ब्लड स्टुल्सहरू पनि हुनसक्छ होइन. र यदि एकदमै धेरै लार्ज वर्म्सहरू चाहिँ एउटा मात्रै एक भयो भने त कुनै त्यहीँ मरिजाला होइन, एउटा दुईवटा भएसम्म त्यहीँ मरिजाला, तिन चारवटासम्म मात्रै. यदि धेरै भयो लार्ज नम्बरमा एडल्ट वर्म्सहरू चाहिँ इन्टेस्टाइनमा प्रेजेन्ट भयो भने पेसेन्टहरूमा चाहिँ कस्तो सिम्टम्सहरू देखिन्छ भने सिभियर एब्डोमिनल पेन हुनसक्छ होइन, फ्याटिग भनेको छिट्टै थाक्न सक्छ, वमिटिङ, वेट लस अर माल न्युट्रिसन, वर्म्स इन वमिट अर स्टुल, वमिट गर्दा अथवा स्टुलमा पनि वर्म्स देखिन सक्छ, इन्टेस्टाइनल ब्लकेज एन्ड पर्फोरेसन कजेस इन्टर्नल ब्लिडिङ अर एपेन्डिसाइटिस पनि हुनसक्छ, अनि ब्लकेज अफ न्यारो डक्ट्स अफ लिभर अर पेनक्रियाज. सो यो चाहिँ एक दुईवटा भएसम्म के हुँदैन, धेरै भयो भने यसले नै बडीमा धेरै इफेक्ट्सहरू अथवा डिजिजहरू कज गर्न सक्छ. सो लास्टली
यसलाई ट्रिट चाहिँ कसरी गर्न सकिन्छ त? ट्रिटमेन्ट भनेको आइदर मेडिकेसन हुनसक्छ अर आइदर सर्जरी हुनसक्छ, होइन? सो मेडिकेसन दिँदाखेरि चाहिँ कस्तो खालको मेडिसिन्सहरू दिनुपर्छ भन्दाखेरि, मोस्टली हाम्रो प्यारासाइटिक वर्म्सहरू, होइन, यस्तो फिकोरल रुट अनि त्यसपछि यसरी भएको डिजिजहरूलाई चाहिँ मोस्टली युज हुने भनेको हाम्रो एल्बेन्डाजोल, मेबेन्डाजोल, लाभोनिसोल र यो सबै याद गर्नु पर्दैन, जे होस् अल्बेन्डाजोल र मेबेन्डाजोल, दिज आर टू भेरी इम्पोर्टेन्ट ड्रग्स। हाम्रो घरमा पनि कसैलाई केही भइहाल्यो, जुका पऱ्यो होइन, अथवा एस्केरिसिस नै भयो, राउन्ड वर्म भयो, केही अरू प्यारासाइटिक डिजिजहरू भयो होइन भन्ने, यो औषधि चाहिँ युज हुन्छ, एल्बेन्डाजोल, मेबेन्डाजोल, ल्याभिमेसोल होइन, अनि त्यसपछि पाइरेन्टल प्यामोट हुनसक्छ भने, सर्जरीको केसमा यदि धेरै इन्फेक्सन भयो भने त मेडिकेसनले पनि प्रिभेन्ट गर्न सक्दैन, मेडिकेसनले पनि त्यसलाई डिक्रिज गर्न सक्दैन त्यो इन्फेक्सनलाई, सो त्यसलाई सर्जरी नै गर्नुपर्छ। सर्जरी गरेर चाहिँ जस्तै अब इन्टेस्टाइनल अब्स्ट्रक्सन अर पर्फोरेसन अनि बाइल डक्ट अब्स्ट्रक्सन, एपेन्डिसाइटिस जस्तोहरू भनेको चाहिँ त्यो कन्डिसनहरूको लागि चाहिँ सर्जरी नै चाहिन्छ। अब प्रिभेन्ट कसरी गर्न सकिन्छ त, एस्केरिसिस हुनबाट कसरी बच्न सकिन्छ भने, एस्केरिसिस हुनको लागि के गर्नु पर्यो? हामीले राम्ररी हात सफा गर्नु पर्यो, होइन, बाहिर कतैतिरबाट आएपछि हातमा त्यो वर्महरू हुनसक्छ, स्टिक गरेर बसेको हुनसक्छ, यो त एकदमै माइक्रोस्कोपिक अर्गानिजम्सहरू हो नि त, त्यही भएर देखिन सक्दैन। सो वी सुड सेफली एन्ड सेनिटरी वास आवर ह्यान्ड्स। अर्को भनेको सेफ एन्ड सेनिटरी डिस्पोजल अफ ह्युमन फिसेस, जहाँ पाए त्यही फीको मटेरियलहरू जहाँ पाए त्यही गर्नु भएन। अनि नेक्स्ट इज क्लिनिङ टोइलेट प्रपरली, टोइलेट हाइजिन पनि राम्रो हुनु पर्यो। अनि थोरली कुकिङ अल दि फुड, र कुक्ड फुड्सहरूमा, होइन, त्यो काँचो फुड खायो भने चाहिँ त्यसमा पनि वर्म्सहरू हुनसक्छ। क्लिनिङ फ्रुट्स एन्ड भेजिटेबल्स अल प्रपरली बाई आयोडिन सल्युसन। अर्को भनेको स्टेरिलाइजेसन अफ एनी कन्टामिनेटेड क्लोदिङ्स एन्ड ब्लिडिङ, यदि ब्लिडिङ भएको छ कुनै पनि क्लोथ्समा भने राम्ररी पखाल्ने, ह्याभिङ पेट चेक फर वर्म्स रेगुलरली, किनभने पेटमा पनि एकदमै प्रोभेबल छ यो वर्म्सहरू इन्फेक्टेड हुनको लागि। अनि त्यसपछि किड्सहरूमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, जे पाइ त्यही खानेकुराहरू मुखमा नहालिहाल्ने, एकदम सानो बच्चाहरूले टिपेर के मुखमा हाल्छ त्यो गर्न नदिने, ट्राई एज मच एज पोसिबल टु किप किड्स अवे फ्रम फरेन मटेरियल्स टु पुट इन आउट देयर माउथ, टिच किड्स टु वास देयर ह्यान्ड्स प्रपरली। त्यही हो, यही हो प्रिभेन्टिभ मेजर्सहरू, र यदि यस्तो गर्न सकियो भने चाहिँ एस्केरिसिस हार्डली हुन्छ। So these all are for long questions. Next is हाम्रो tuberculosis. Tuberculosis भन्ने डिजिज चाहिँ कम्युनिकेबल डिजिज हो, होइन? यसको मेन सिम्टम्स अफ टिबी भनेको चाहिँ के हो भन्दाखेरि, मेन सिम्टम्सहरू यहाँनिर देखाएको छ, मेन सिम्टम्स चाहिँ बुझ्न सजिलो होस् भनेर, एउटा ब्रेनमा, होइन, ब्रेनमा, त्यसपछि लङ्समा, स्किनमा, सेन्ट्रल appetite loss, fatigue, central ma, hai na? Ani lungs ma chest pain, coughing of blood, prolonged cough, just skin ma, night sweat, pallor, huna sakcha. Tuberculosis bhaneko chai ke ho ta? TB is a contagious infection that usually attacks the lung. It can be also be spread to brain and spine. यो भनेको चाहिँ हाम्रो लङ्समा अफेक्ट गर्छ, ट्युबरकुलोसिस हुनु भनेको हाम्रो लङ्समा अफेक्ट गर्नु हो। डट्स भनेको चाहिँ के हो त, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स इज दि इन्टरनेसनली रेकमेन्डेड स्ट्राटेजी फर टिबी कन्ट्रोल द्याट हेज बिन रेकग्नाइज इज हाइली इन इफिसियन्ट एन्ड कस्ट इफेक्टिभ स्ट्राटेजी, इट अल्सो हेल्प्स टु इन्स्योर दि राइट ड्रग्स एन्ड आर टेकन एट द राइट टाइम फर फुल ड्युरेसन अफ ट्रिटमेन्ट। डट्स भनेको चाहिँ ट्युबरकुलोसिसको लागि ट्युबरकुलोसिसको लागि ट्रिटमेन्ट हो, यो चाहिँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स हो, होइन? सो टिबी भनेको कन्टेजियस इन्फेक्सन हो जसले लङ्सलाई इफेक्ट गर्छ,
पछि गएर ब्रेनमा पनि पुग्न सक्छ। र यसको मोड अफ ट्रान्समिसन चाहिँ कस्तो हो त? मोड अफ ट्रान्समिसन भनेको एउटा मान्छेदेखि अर्को मान्छेमा कसरी पुग्छ त भने, एउटा मान्छेले खोक्यो होइन, एउटा मान्छेले कफिङ गर्यो, कफ गर्दाखेरि चाहिँ सबै टिबी ब्याक्टेरियाहरू त्यो कफ सँगसँगै बाहिर निस्किन्छ। र यो टिबी ब्याक्टेरिया पनि त्यही सँगसँगै निस्किन्छ, ड्रपलेट अफ न्युक्लियाई अफ टिबी ब्याक्टेरिया पनि त्यसमै हुन्छ। र खोक्दाखेरि यदि अरू मान्छेहरूको मुख खुल्ला छ अथवा होइन यत्तिकै पनि नाकबाट कुनै थ्रुबाट अर्को मान्छेमा छिर्न सक्छ। सो द हेल्दी पर्सन विल नट बिकम इन्फेक्टेड इफ द टिबी ब्याक्टेरिया डिस्ट्रोइड इनसाइड दि नेसल प्यासेज अर थ्रोट। यदि नेसल प्यासेजमै त्यो ब्याक्टेरिया किल भयो, यसले खोक्यो, यसले लिँदाखेरि यदि नेसल प्यासेजतिरबाट लियो भने चाहिँ यहीँनिर किल भयो भने टिबी हुन सक्दैन, यदि डाइरेक्टली मुखबाट भित्र छिर्यो भने चाहिँ यसलाई पनि टिबी हुनसक्छ। सो टिबीको सिम्टम्सहरू चाहिँ के हो त? एट दि फर्स्ट स्टेज when they multiply in liver, when the होइन त्यो दे है, एट द फर्स्ट स्टेज when they multiply in liver, spleen, bone marrow and re-enter the bloodstream, people develop symptoms like fever. सुरुको liver, spleen, bone marrowमा चाहिँ जस्ट फिभर हुन्छ। इन द फर्स्ट विक, फर्स्ट स्टेजमा यो भयो, फर्स्ट विकमा चाहिँ फिभर, ब्राडिकार्डिया, मलेजी, हेडेक, कफ हुनसक्छ होइन, ब्लडी नोज, एब्डोमिनल पेन हुनसक्छ। सो ब्राडिकार्डिया भनेको हार्ट रेट स्लो हुनसक्छ, अनि त्यसपछि खोकी आक्वाई गर्नसक्छ, टाउको दुख्नसक्छ, ब्लडी नोज, एब्डोमिनल पेन पनि हुनसक्छ। डिक्रिज इन नम्बर अफ सर्कुलेटरी डब्लुबिसी ल्युकोपेनिया अकर्स विथ इयोजिनोपेनिया। इन सेकेन्ड विक, फर्स्ट विकमा यो भयो, सेकेन्ड विकमा के हुन्छ त? पर्सन इज टु टायर्ड टु गेट अप, उठ्नै सक्दैन, उठ्नै गाह्रो हुन थाल्यो, हाई फिभर इन्प्लेट्यु, ब्राडिकार्डिया, डेलिरियम क्यान अकर, रोज स्पट्स अपियर इन दि लोअर चेस्ट एन्ड एब्डोमेन, एब्डोमेन इज डिस्टेन्डेड एन्ड पेनफुल इन राइट लोअर क्वाड्रेन्ट वेयर अ रम्ब्लिङ साउन्ड क्यान बी हर्ड, डायरिया, स्प्लिन एन्ड लिभर इन लास्ट। के हुनसक्छ? रोज स्पट्सहरू लोअर चेस्टमा र एब्डोमेन पेट एरियातिर र लोअर चेस्टतिर चाहिँ के हुनसक्छ? रोज स्पट्सहरू देखिन सक्छ र एब्डोमेन पनि एकदमै फुल्लेको जस्तो, तन्केको जस्तो हुनसक्छ, डाइरिया हुन्छ, स्प्लिन हुन्छ। सो फर्स्ट स्टेजमा त्यो भयो, सेकेन्ड स्टेज, फर्स्ट स्टेज, फर्स्ट विक र सेकेन्ड विक। र थर्ड स्टेजमा चाहिँ के हुन्छ त? फर्स्ट स्टेज, फर्स्ट विक, सेकेन्ड विक, एन्ड थर्ड विकमा चाहिँ intestinal hemorrhage due to bleeding in congested Peyer's patches occurs. Intestinal perforation in the distal ileum is very serious complication. Encephalitis, respiratory disease such as pneumonia and acute bronchitis, muscular rash on the trunk, platelet count goes down slowly and risk of bleeding rises. By the end of the fever starts subsiding. भनेको इन्टेस्टाइनल हेमोरेज हुनसक्छ, धेरै ब्लिडिङ भइरहेकोले गर्दाखेरि चाहिँ इन्टेस्टाइनल हेमोरेज हुनसक्छ, इन्टेस्टाइनल पर्फोरेसन छेडिन पनि सक्छ धेरै ब्लिडिङ भएर, इन्सेफेलाइटिस हुनसक्छ, रेस्पिरेटरी डिजिज जस्तै निमोनिया हुनसक्छ, एक्युट ब्रोङ्काइटिस हुनसक्छ, अनि त्यसपछि फिभरहरू बढ्न सक्छ। सो यही हो थर्ड स्टेज, थर्ड विकको सिम्टम्सहरू चाहिँ। र यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ र प्रिभेन्ट कसरी गर्न सकिन्छ? कन्ट्रोल भनेको ट्रिटमेन्ट, टेक प्रिस्क्राइब एन्टिबायोटिक्स फर एज लङ एज डक्टर हेज प्रिस्क्राइब। अघि नैको एन्टिबायोटिक्सहरू चाहिँ लिनु पऱ्यो, ट्युबरक्लोसिसको एन्टिबायोटिक्सहरू लिनु पऱ्यो। वास ह्यान्ड प्रपरली आफ्टर युजिङ बाथरुम, ह्याभ डक्टर्स टेस्ट। र प्रिभेन्सनमा चाहिँ टाइफोइड भ्याक्सिन, प्रपरली कुक्ड फुड एन्ड स्टिल हट वेन सर्भ, अवोइड रॉ मिल्क र ड्रिंक बोइल्ड वाटर।